फर्स्ट लभ र सेकेन्ड लभ भनेर है. सो इट स्टेट्स व्हेनेवर अ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द सर्किट चेन्जेस इएमएफ इज अलवेज इन्डेस्टिनेट. फर्स्ट लले के भन्छ भने जब सर्किटमा सर्किट भन्नाले कन्डक्टरमा म्याग्नेटिक फ्लक्स लिङ्केज चेन्ज हुन्छ होइन, म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ सर्किट चेन्जेस भनेपछि चेन्जिङ म्याग्नेटिक फ्लक्स कुनै कन्डक्टरमा पर्यो भनेदेखि, कुनै कन्डक्टरले चेन्जिङ म्याग्नेटिक फ्लक्स एक्सपिरियन्स गर्यो भनेदेखि देन इएमएफ विल बी इन्ड्युस्ड इन द्याट कन्डक्टर. सो वेन एभर अ कन्डक्टर कट्स म्याग्नेटिक फ्लक्स, जब चाहिँ कन्डक्टरले म्याग्नेटिक फ्लक्सलाई चाहिँ कट गर्छ देन इएमएफ इज इन्ड्युस्ड इन द्याट कन्डक्टर है. यो चाहिँ अर्को अर यो तपाईँले यो फर्स्ट लले यो पनि फर्स्ट ल हो यो पनि फर्स्ट ल हो जुन ल्याङ्ग्वेज भने पनि है. कहिले काहीँ एमसिक्यूमा पनि सेन्टेन्स दिएर यो कुन ल हो भनेर सोधिन सक्छ. सो चाहिँ कन्डक्टरमा फ्लक्स चेन्ज हुनु भन्नु र कन्डक्टरले फ्लक्सलाई काट्नु भन्नु चाहिँ एउटै मिनिङ हो. सो दुइटै त्यो दुइटै कन्डिसनमा चाहिँ इएमएफ चाहिँ इन्ड्युस्ड हुन्छ. सो सेकेन्ड लले चाहिँ के भन्छ भनेदेखि त्यो इन्ड्युस हुने इएमएफ कति हुन्छ भनेर त्यसको म्याग्निच्युड चाहिँ सेकेन्ड लले दिन्छ. सो सेकेन्ड लले के भन्छ भने द म्याग्निच्युड अफ द इन्ड्युस्ड इएमएफ इज इक्वल टु द रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज. कतिको रेटमा चाहिँ फ्लक्स चेन्ज भएको छ त्यो रेटसँग चाहिँ प्रपोर्सन हुन्छ, इन्ड्युस इएमएफ चाहिँ इक्वल हुन्छ रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केजसँग भनेर भन्छ. सो यसको एक्सप्लेनेसन गर्दाखेरि चाहिँ सपोज अ क्वाइल हेज एन टर्न्स है, एन टर्न्सको चाहिँ क्वाइल छ एन्ड फ्लक्स थ्रु इट चेन्जेस फ्रम अ इनिसियल भ्यालु अफ फाइभ वान वेभर टु द फाइनल भ्यालु अफ फाइभ टु वेभर इन टाइम टी सेकेन्ड्स. देन रिमेम्बरिङ द्याट बाई फ्लक्स लिङ्केज मिन द प्रोडक्ट अफ नम्बर अफ टर्न्स एन्ड फ्लक्स लिङ्क इन द क्वाइल. फ्लक्स लिङ्केज भनेको के हो त प्रोडक्ट अफ नम्बर अफ टर्न एन्ड फ्लक्स लिङ्क विथ द क्वाइल्स. देन इनिसियल फ्लक्स लिङ्केज भनेको एन फाइभ वान हुन्छ. इनिसियल फ्लक्स लिङ्केज भनेको के हुन्छ एन भनेको नम्बर अफ टर्न, कुनै कन्डक्टरमा भएको नम्बर अफ टर्न, एन भनेको फाइभ वान भनेको चाहिँ इनिसियल फ्लक्स एन्ड फाइनल फ्लक्स लिङ्केज भनेको चाहिँ नम्बर अफ टर्न त एन नै छ, यो फाइनल फ्लक्स चाहिँ फाइभ टू भयो. सो इन्ड्युस्ड इएमएफ चाहिँ के हुने भयो त यसको रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज भन्छ. सो रेट अफ चेन्ज अफ फ्लक्स लिङ्केज भनेपछि फाइनल फ्लक्स लिङ्केज वी हेभ एन फाइभ टू, इनिसियल फ्लक्स लिङ्केज एन फाइभ वान. सो चेन्ज इन फ्लक्स लिङ्केज भनेको एन फाइभ टू माइनस एन फाइभ वान, रेट भन्नाले डिभाइड बाई टी भन्ने भयो. सो वी क्यान राइट दिस इन्ड्युस्ड इएमएफ इक्वल्स टु एन फाइभ टू माइनस फाइभ वान बाई टी. सो दिस फाइभ टू बाई फाइभ वान बाई टीलाई चाहिँ हामी के भन्न सक्छौँ त एन डी फाई बाई डिटी भनेर भन्न सक्छौँ. सो यहाँ चाहिँ यहाँ फाई छुटेको रहेछ, सो एन फाई बाई टी भनेर चाहिँ हामीले नोटेसन लेख्न सक्यौँ. सो युजली अ माइनस सिग्नल इज गिभन टु द राइट साइड एक्सप्रेसन टु सिग्निफाई द फ्याक्ट द्याट द इन्ड्युस इएमएफ सेट्स अफ द करेन्ट इन सच अ डिरेक्सन द्याट म्याग्नेटिक इफेक्ट प्रोड्युस्ड बाई इट अपोजेस द भेरी कज. द्याट मिन्स यसमा चाहिँ लेन्ज ल एप्लाई हुन्छ भन्नाले जब चाहिँ यो इन्ड्युस्ड इएमएफ हुन्छ यसले करेन्टलाई यस्तो डिरेक्सनमा चाहिँ यसले सेटअप गर्छ कि जसले चाहिँ के गर्छ भने त्यो जुन म्याग्नेटिक इफेक्ट चाहिँ जुन यो करेन्टले प्रड्युस गर्छ त्यसले चाहिँ सुरुको म्याग्नेटिक इफेक्टलाई चाहिँ अपोज गरिराखेको हुन्छ. यसलाई हामी ल लेन्ज ल भन्छौँ. सो इक्वल्स टु माइनस एन डिफाई बाई डिटी भनेर नर्मल्ली यो हामीले सेकेन्ड ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लेख्दाखेरि चाहिँ नेगेटिभ लिने गर्छौँ. सो दिस इज ड्यु टु दि लेन्ज ल है. सो यो चाहिँ सेकेन्ड लको चाहिँ एक्सप्लेनेसन भयो. अब यो जेनेरेसन अफ अल्टरनेटिङ भोल्टेज एन्ड करेन्ट्स कसरी हुन्छ त, जेनेरेसन कसरी हुन्छ भनेपछि अब जेनेरेसन हुनलाई हामीले के गर्नु पर्यो, भोल्टेज जेनेरेसन भनेको त्यो जुन इन्ड्युस्ड भोल्टेज निकाल्नु हो. इन्ड्युस्ड भोल्टेज इन्ड्युस गराउनको लागि चाहिँ आइदर हामीले दुईवटा काम गर्न सक्छौँ. आइदर एउटा कन्डक्टरले चाहिँ म्याग्नेटिक फ्लक्सलाई चाहिँ कट गर्नु पर्यो अर कन्डक्टरमा चाहिँ म्याग्नेटिक फ्लक्स लिङ्केजलाई चाहिँ चेन्ज गर्नु पर्यो, कन्टिन्युसली चेन्ज गर्नु पर्यो. फर्स्ट ल इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फर्स्ट ल फलो गर्नु पर्यो. सो अल्टरनेटिङ भोल्टेज मे बी जेनेरेटेड बाई रोटेटिङ अ क्वाइल इन द म्याग्नेटिक फिल्ड.
जस्तो यो यो नर्थ पोल भयो म्याग्नेटको, यो साउथ पोल भयो, नर्थ पोल र साउथ पोलको त्यो ग्यापमा चाहिँ वी ह्याभ द म्याग्नेटिक फिल्ड. सो अब यो बिचमा चाहिँ हामीले यसरी कन्डक्टरलाई राखेर कन्डक्टरलाई रोटेट गरायो भने दिस कन्डक्टर कट्स द दिस म्याग्नेटिक फ्लक्स, जसले गर्दाखेरि चाहिँ हामी यो कन्डक्टरमा चाहिँ इएमएफ इन्ड्युस गराउन सक्छौँ. द भ्यालु अफ भोल्टेज जेनेरेटेड डिपेन्ड्स इन इच केस अपन द नम्बर अफ टर्न्स अफ द क्वाइल, हाम्रो त्यो क्वाइलमा कतिवटा चाहिँ टर्न छ, स्ट्रेन्थ अफ द फिल्ड, म्याग्नेटको स्ट्रेन्थ कतिको कति छ होइन, म्याग्नेटिक फिल्डको स्ट्रेन्थ कतिको छ, एन्ड द स्पिड एट विच द क्वाइल अर म्याग्नेटिक फिल्ड रोटेट्स, यो क्वाइल चाहिँ कतिको स्पिडमा रोटेट गर्छ, यो तिनवटा कुरामा चाहिँ भोल्टेज जेनेरेटेड चाहिँ डिपेन्ड गर्छ. सो तिनवटा कुरा कुन रे, भोल्टेज जेनेरेटेड भनेको नम्बर वान इज नम्बर अफ टर्न, यहाँ कतिवटा कन्डक्टरले चाहिँ कट गरिरहेछ, अर्को चाहिँ यो फिल्डको स्ट्रेन्थ कति छ भन्नाले यहाँ फ्लक्स डेन्सिटी, फिल्डको स्ट्रेन्थले चाहिँ यो बिचको एयर ग्यापमा हुने फ्लक्स डेन्सिटीलाई असर गर्छ, यहाँ फ्लक्स डेन्सिटी कति छ, र नम्बर थर्ड चाहिँ यसको स्पिड कति छ, यसलाई चाहिँ हामीले एक्सटर्नल्ली घुमाउँछौँ, यसलाई रोटेट गराउनु पऱ्यो, यसको स्पिड कति छ, यो तिनवटा कुराले चाहिँ इन्ड्युस्ड भोल्टेज कति छ भनेर डिटर्माइन गर्छ. अल्टरनेटिङ भोल्टेज मे बी जेनेरेटेड इन आइदर अफ टु वेज सोन एभोभ, बट रोटेटिङ फिल्ड मेथड इज वान विच इज मस्टली युज इन प्र्याक्टिस. यो हामीले हिजो मैले मेसिनको सेक्सनमा अलिकति तपाईँहरूलाई अब चाहिँ डिस्कसन गराएको छु. डिसी जेनेरेटरको केसमा हामी के गर्छौँ, यही अहिले यो फिगरमा देखाएको जस्तो कन्डक्टरलाई रोटेट गराउँछौँ, फर्स्ट फिगरमा देखाएको जस्तो, ए फिगरमा देखाएको जस्तो म्याग्नेटिक फिल्डलाई चाहिँ बाहिर स्टेटरमा राख्छौँ, यानि फ्लक्स कन्स्टेन्टली जेनेरेट भइराखेको हुन्छ, त्यो ठाउँमा चाहिँ कन्डक्टरलाई रोटेट गराउँछौँ. यो के को केसमा, यो डिसी जेनेरेटरको केसमा है, यो तपाईँलाई अब याद हुनु पऱ्यो अथवा बुझ्नु पऱ्यो यो कुरा है. डिसी जेनेरेटरमा हामी के गर्छौँ, कन्डक्टरलाई घुमाउँछौँ, म्याग्नेटलाई कन्स्ट्यान्ट राख्छौँ है. तर यसको उल्टो एसी जेनेरेटरमा चाहिँ के गर्छौँ फेरि भनेदेखि, यसरी यो नर्थ पोल र साउथ पोल भनेको छ, यो चाहिँ हाम्रो के हो, म्याग्नेटिक फिल्ड हो, म्याग्नेट हो, म्याग्नेटिक फिल्ड भनौँ न, यहाँ चाहिँ अब फिल्डलाई चाहिँ रोटेट गराउँछौँ, र यो कन्डक्टर चाहिँ जुन यो कन्डक्टरमा चाहिँ हामीले इएमएफ इन्ड्युस गराउने हो, यहाँ अरू पनि नम्बर अफ कन्डक्टरहरू राखिन्छ, अहिले चाहिँ दुईवटा मात्र देखाएको ए र बी भनेर, यो कन्डक्टरमा चाहिँ इएमएफ इन्ड्युस गराइन्छ. अनि पछि एसी जेनेरेटर, जसलाई हामी अल्टरनेटर भनेर भन्छौँ, सिन्क्रोनस जेनेरेटर पनि भनेर भन्छौँ, त्यसमा चाहिँ के गर्छौँ, म्याग्नेटिक रोट यो म्याग्नेटिक फिल्डलाई चाहिँ घुमाउँछौँ, भनेपछि रोटेटिङ म्याग्नेटिक फिल्ड हुन्छ एसी जेनेरेटरमा, अनि यो कन्डक्टर चाहिँ स्टेसनरी हुन्छ. बट इन डिसी जेनेरेटरमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, कन्डक्टर चाहिँ रोटेटिङ हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ कन्स्ट्यान्ट हुन्छ. अब यो चाहिँ इक्वेसन अफ अल्टरनेटिङ भोल्टेज एन्ड करेन्ट्स कति हुन्छ त भनेर चाहिँ त्यो जुन इन्ड्युस हुने इएमएफको चाहिँ इक्वेसन चाहिँ कति हुन्छ भनेर हामीले चाहिँ लेख्नु पर्नेछ. यसको लागि चाहिँ यहाँ अलिकति ल्याङ्ग्वेज छ होइन, अब यो ल्याङ्ग्वेज चाहिँ पछि तपाईँहरूले यसलाई चाहिँ सर्टकट बनाउँदा पनि हुन्छ. अब यहाँ के मात्र देखाउन खोजिरहेछ भनेदेखि, यहाँ चाहिँ अब यसरी यो जुन म्याग्नेटिक लाइन्स अफ फोर्स छ, यसमा चाहिँ यसरी कन्डक्टरले चाहिँ रोटेट गराएर यसरी यसलाई कट गरिरहेको छ है. अब कन्सिडर अ रेक्टेङ्गुलर क्वाइल ह्याभिङ एन नम्बर अफ टर्न्स, नम्बर अफ टर्न एन छ, एन्ड रोटेटिङ इन अ युनिफर्म म्याग्नेटिक फिल्ड विथ एन एङ्गुलर भेलोसिटी अफ ओमेगा रेडियन पर सेकेन्ड, एङ्गुलर भेलोसिटी ओमेगा रेडियन पर सेकेन्ड.